मीठो खाना सबैको चाहना। नमस्ते जजलोपा फ्याफुल्ला साथीहरू, हजुरहरूलाई हाम्रो युट्युब च्यानल ई ट्राभलमा स्वागत गर्न चाहन्छु। आज मैले हजुरहरूलाई एकदमै स्पेसल च्याउको छैलाको रेसिपी ल्याएकी छु। यो छैला एकदमै मिठो हुन्छ र हजुरहरूले एकचोटि बनाउनु भयो भने यसको स्वाद कहिल्यै बिर्सनुहुन्न र यसलाई विभिन्न स्पेसल अकेजनहरूमा बनाएर खान सक्नुहुन्छ। आशा छ हजुरहरूलाई हाम्रो यो भिडियो मन पर्नेछ। हाम्रो यो भिडियो मन परेमा लाइक, कमेन्ट तथा सेयर गरिदिनुहोला। साथै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला है। यसलाई चाहिने सामग्रीहरूमा च्याउ आधा केजी, लाम्चो गरी काटेको हरियो लसुन एक कप, लाम्चो गरी काटेको प्याज एक कप, गोलभेडा चारवटा, धनियाँ पत्ता आधा कप, अदुवा 6-7 टुक्रा, लसुन 6-7 टुक्रा, हरियो खुर्सानी दुईवटा, त्यस्तै गरी मसलाहरूमा मेथी एक सानो चम्चा, जिरा एक ठुलो चम्चा, नुन स्वाद अनुसार, बेसार एक सानो चम्चा, सुकेको खुर्सानी 9-10 वटा र अन्त्यमा आवश्यकता अनुसार तोरीको तेल। सुरुमा हामी एउटा भाँडोमा तेल तताई यसमा जिरा फुराउँछौ। र अब यसमा काटेको अदुवा र लसुनलाई पनि हालेर मिडियम फ्लेममा 1 मिनट जति फ्राई गर्छौ। अब यो हल्का फ्राई भएपछि खुर्सानी हाल्छौ र यसलाई पनि हामी 10 सेकेन्ड जति मात्र फ्राई गर्छौ। यसलाई धेरै बेर फ्राई गर्दा यो डढ्न सक्छ, त्यसैले यो कुरामा एकदमै ध्यान दिनुहोला। र अब यो सबैले भाँडोको एक साइडमा राख्छौ। अब यसमा हामी यो 2 टुक्रामा काटेको गोलभेडालाई यसरी सेकाउनको लागि भाँडोमा राख्छौ। यसरी जिरा, अदुवा, लसुन, खुर्सानी र गोलभेडालाई सेकाउँदा यसबाट स्मोकी फ्लेभर आउँछ र हाम्रो छोइला एकदमै मिठो बन्छ। र अब यसलाई हामी पल्टाई अर्को साइड पनि राम्रोसँग पकाउँछौ। र अब यसलाई हामी एउटा प्लेटमा निकाल्छौ। अर्को स्टेपमा हामी च्याउलाई यसरी हातैले नै लामो र ठुलो टुक्रा पार्छौ। यसलाई मसिनो गरी नकाट्नु होला किनभने यो पकाउँदा गल्ने हुन्छ, त्यसैले ठुलो टुक्रा गरेर नै लिनुहोला। र अब यो सबै यसरी टुक्रा पारिसकेपछि मैले चाहिँ यसलाई राम्रोसँग पखालिसकेँ र अब यो फ्राई गर्नको लागि रेडी भइसकेको छ। अब हामी अघि नकै भाँडोमा थोरै तेल हाली तताउँछौ र तेल तातेपछि च्याउलाई हाली फ्राई गर्छौ। यसलाई हजुरहरूले मिडियम टु हाई फ्लेममा फ्राई गर्नुहोला। यसलाई बेला बेलामा चलाउँदै भुट्नुहोला। यसमा यसरी पानी आउन सक्छ र यसरी पानी सबै सुक्ने गरी भुट्नुहोला। साथीहरू, यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड हुने बित्तिकै नोटिफिकेसन प्राप्त गर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई नै प्रेस गर्नुहोला है। अब यसलाई 7-8 मिनट जति भुटिसकेपछि यो रेडी हुन्छ र अब हामी ग्यासको फ्लेम अफ गरी यसलाई सेलाउन छोड्छौँ। अब हामी अघि नै फ्राई गरेको खुर्सानी, जिरा, अदुवा र लसुनलाई खलमा राख्छौ र यसमा थोरै नुन हाली पिन्छौ। यसरी नुन हालेर पिन्दा चाहिँ एकदमै सजिलो हुन्छ र एकछिन यसलाई पिनेपछि अब यसमा हामी गोलभेडा पनि हाल्छौ र यसलाई पनि राम्रोसँग पिन्छौ। यसरी पिन्दा हामी यसलाई फाइन पेस्ट बनाउँदैनौ, यो मसलालाई चाहिँ अलिक खस्रो बनाउनु पर्छ। हेर्नुहोस् त यो यत्तिको हुनुपर्छ। हाम्रो यो छोइलाको मसला पनि रेडी भइसक्यो। अब हामी च्याउको छोइला बनाउनतिर लाग्छौँ र अघि नै फ्राई गरेको च्याउमा यो लाम्चो गरी काटेको प्याज, हरियो लसुन, मसिनो गरी काटेको खुर्सानी र यो हामीले बनाएको मसलालाई पनि एड गर्छौँ। अब चाहिँ हामी एउटा भाँडोमा तोरीको तेल तताउँछौँ र यो राम्ररी तातेपछि यसमा मेथी फुराउँछौँ।
मेथी हल्का कालो भएपछि ग्यासको फ्लेम अफ गर्छौँ र यो तेल थोरै सेलाएपछि यसमा बेसार एड गर्छौँ। अब यसलाई हामी भाँडोमा खनाउँछौँ र थोरै नुन पनि हाल्छौँ। नुन चाहिँ थोरै हाल्नुहोला किनभने अघि नै मसलामा पनि हालेका थियौँ। अब यसलाई हामी राम्ररी मिक्स गर्छौँ। साथीहरू, हजुरहरूले धेरै तातो तेलमा बेसार नहाल्नुहोला किनभने यो पुरै डढ्न सक्छ। त्यसैले तेललाई थोरै सेलाएर मात्र बेसार हाल्नुहोला र यो कुरामा चाहिँ एकदमै ध्यान दिनुहोला। अब यसमा काटेको धनिया पत्ता हाल्छौँ र राम्ररी मिक्स गर्छौँ। हेर्नुहोस् त, हाम्रो यो छोइला एकदमै मिठो बनेको देखिन्छ। यसको कलर पनि एकदमै राम्रो आएको छ। मुखै रसाउने खाउँ खाउँ लाग्ने हाम्रो यो छोइला बनेर रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै घरमा बनाएर खान सक्नुहुन्छ। यो चाहिँ मासुको भन्दा पनि एकदमै मिठो बन्छ। यसलाई मैले यहाँ चिउरासँग सर्भ गरेकी छु। हाम्रो यो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर अनि सब्सक्राइब गरिदिनुहोला। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद र राम्रोसँग बस्नुहोला है त।